हाम्रो जनमत खण्डित हुनका पछाडि आन्तरिक एकता कमजोर भएका कारणले भन्ने कुरा स्पष्ट छँदैछ। आन्तरिक एकतालाई सबल र सुदृढ बनाउनका लागि योजनाबद्ध पहल गर्नेछौँ र पार्टीलाई वैचारिक राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउने कामबाट एक प्रकार खण्डित बनेको जनमतलाई जोड्ने खालको काम गर्नेछौँ। त्यसबाट चाहिँ आधार बलियो हुने खालको स्थिति बन्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिलेको चुनाव प्रणालीभित्र चाहिँ बहुमत सम्भव छैन भन्ने कुरा गर्ने गरिन्छ। 40% प्राप्त गर्न सकियो भने समानुपातिकतर्फ चाहिँ थ्रेस होल्डका कारणले 45% सिट प्राप्त गर्न सकिन्छ समानुपातिकमा। 40% जनमत प्राप्त गर्न सकियो भने प्रत्यक्षतर्फ 60% सिट प्राप्त गर्न सकिन्छ न्यूनतम रूपमा। त्यसो हुने बित्तिकै एउटा पार्टीका लागि बहुमत सम्भव छ भन्ने विश्लेषणका आधारमा हामी यो प्रकारको रणनीतिका साथ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मित्व प्राप्त गर्न सक्ने हिसाबले निर्णय सबैको अपनत्व निश्चय हिसाबले कमिटीगत निर्णय प्रक्रियालाई फराकिलो बनाउने ढाँचाबाट चाहिँ कमिटी प्रणालीलाई व्यवस्थित गर्ने प्रयत्न गर्छौँ, ताकि निर्णयप्रति सबैले स्वामित्व ग्रहण गरून्। यो मान्यताका आधारमा कमिटी प्रणालीलाई व्यवस्थित गर्ने काम गर्छौँ, जुन नेकपा कालमा क्षति पुगेको सङ्गठन प्रणालीलाई पुनस्थापित गर्ने काम अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रूपमा हामीले जनाधार विस्तार गर्ने एउटा महत्त्वपूर्ण विषय हामीले निर्वाचित गरेका जनप्रतिनिधिको भूमिकालाई प्रभावकारी बनाउने कुरा हो। वास्तवमा विगतमा कस्तो रह्यो भने जहाँ चुनाव जितेको छ जनमत घटेको छ, चुनाव जितेका ठाउँको जनमत अझ ज्यादा वृद्धि हुनुपर्दछ। त्यस अर्थमा के कारणले विगतमा चाहिँ जनमत घट्यो भन्ने कुराको हामीले एक सरो विश्लेषण पनि गरेका छौँ। अब हाम्रो प्रयास भनेको चुनाव जितेका हाम्रा जनप्रतिनिधिहरू लोकप्रिय हुनेछन् र उनीहरूले गर्ने कामको प्रभाव जनतामा पर्नेछ र भविष्यमा उनीहरूका माध्यमबाट जनआधार विस्तार गरिनेछ भन्ने मान्यताका आधारमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई सबल र सक्षम बनाउने कुराको योजना बनाएर हामी अगाडि बढ्नेछौँ। खास गरी आधारभूत आवश्यकता पुरा भएको जमातभित्र चाहिँ एक प्रकारले भन्दै हो भने उनीहरूका आकाङ्क्षाहरूलाई चाहिँ इमोसनल रूपमा ब्ल्याकमेलिङ गरिकन चाहिँ प्रमुख पार्टीहरूका विरुद्धमा भड्काउने खालको प्रवृत्तिले प्रभाव पारेको छ, एउटा कारण थियो। अर्को कुरा, उनीहरूका डिमान्ड बदलिएका छन्, हामी चाहिँ आम जनताकै जस्तो ठानेर उनीहरूलाई आफ्ना एजेन्डा पर्खिरहेका छौँ। आम जनताभन्दा उनीहरूको जीवन बदलिया छ, बदलेको जीवनवालाहरूले नै वैकल्पिक शक्तिको माग गरेका हुन्। जो आधारभूत तहमा छन् उनीहरूका लागि वैकल्पिक शक्तिको खोजी होइन, जसको जीवन बदलेको छ उनीहरूले नै परिवर्तनको नयाँ भाष्य खडा गर्न खोजिरहेका छन्। त्यो परिप्रेक्ष्यमा अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा हामी एजेन्डा सेटिङका रूपमा चाहिँ पहिचान गर्न चाहन्छौँ। वास्तवमा उनीहरूको चाहना के हो भन्ने कुरा पनि यो अभियानका क्रममा हामी बुझ्ने प्रयासमा छौँ, र त्यस आधारमा कति प्रोभोकेसन हो, कति चाहिँ उनीहरूका आकाङ्क्षाहरूमा रहेको परिवर्तन हो भन्ने कुरा बुझेर चाहिँ आकाङ्क्षामा रहेको परिवर्तनलाई आगामी दिनमा पार्टीले सम्बोधन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्ने खालको कोसिस गरिरहेका छौँ।